नमस्कार, यतिखेर हामी छौं नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागका प्रमुख एवं सनातन विद्वत परिषदका उपाध्यक्ष तथा विभिन्न धार्मिक संघ संस्थासँग आबद्ध हुनुभएका प्राध्यापक डाक्टर देवबनि भट्टराईज्यू हाम्रो अहिले फ्रेममा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अनि के कस्तो समय बित्दैछ अहिले? हजुर, अब यो विभिन्न प्रकारका धार्मिक जिज्ञासाहरू आउँछन्, तिनै कुराहरूलाई विशेष गरेर, अनि यो कोरोना भएकाले स्वाध्यान पनि घरमा बसेर पनि चल्दैछ, यिनै समयमा मेरो प्रायः समय बित्दैछ। हजुर, यो अहिले चाहिँ अब यो आसन्न रूपमा अहिले आजबाट मलामास सुरु भएको छ होइन, यो मलामास भनेको चाहिँ के हो खास गरी? हजुर, यो बडा राम्रो प्रश्न हो समय सान्दर्भिक। यो मलामास भनेको चाहिँ के हो भनेदेखि, हाम्रो जुन सूर्यको गति हुन्छ अनि चन्द्रमाको गति हुन्छ, यी दुइटैलाई चाहिँ हामीले समायोजन गरेर मात्रै हाम्रा धार्मिक कार्यहरू गर्नुपर्ने हुन्छ, र ती दुइटै नमिलेसम्म धार्मिक कार्यहरू हुँदैन, तिथि हुँदैन, साहित्य हुँदैन। त्यसरी ती भएका कुराहरूलाई हामीले सम्बद्ध गर्नका लागि चाहिँ हाम्रो यो धर्मशास्त्रले र विशेष गरेर ज्योतिष शास्त्रले यो चन्द्रमास र सूर्यमासको बिचमा चाहिँ एउटा मलमासको चाहिँ कल्पना गरेका छ। अब सौर्यमास चाहिँ अर्थात् सूर्यको गतिले हुने मासलाई सूर्यमास अथवा चाहिँ सङ्क्रान्तिवाला महिना भनेर भनिन्छ, र त्यो चाहिँ 365 दिनको हुन्छ भनेदेखि यता त्यो चन्द्रमाको गति अनुसारको चाहिँ 354 दिनको हुन्छ। यी दुईटालाई समायोजन गर्नका लागि चाहिँ हामीलाई बिचमा तिन वर्षमा जस्तो 11 दिनको फरक पर्छ सौर्यमासको र चन्द्रमासको, यिनीहरू जोड्नका लागि 11 दिनको जो फरक आउँछ, तीन वर्षमा एउटा 33 दिन निक्लिन्छ, त्यसमा 30 दिनलाई झिकेर एउटा मलमासको चाहिँ शास्त्रले व्यवस्था गरेको छ। त्यो शास्त्रले व्यवस्था गरेकाले 13 चाहिँ हामीले वास्तवमा मलमास भनेको हो। र जस्तो अहिले पनि अब हाम्रो जुन 2 गते हो, आश्विन 2 गतेदेखि मलमास भनेर पात्रमा लेखेको छ, त्यो भए तापनि हाम्रो अघिल्लै दिनबाट चाहिँ बेलुकाको 1 गते बेलुका 4:59 चाहिँ मलमास प्रारम्भ भइसक्यो, र यो चाहिँ यस महिनाको अन्तिम अर्थात् 30 गतेको रातिको 1:53 चाहिँ यो रहन्छ। यति बिचको अवधिलाई चाहिँ मलमास भन्छ, अर्थात् यसमा चाहिँ सूर्यले शुद्धि गरेको छैन, सूर्यले शुद्धि नगरेको हुँदाखेरि यो चन्द्रमास चाहिँ अशुद्ध भनेर मानिन्छ। वास्तवमा मलमासको स्वरूप चाहिँ चन्द्रमा र सूर्यको सँगै गति जानुपर्ने नगएको अवस्थामा कल्पना गरेको विषय हो। जस्तो यो मलमासको बिचमा के गर्न हुने शास्त्रीय विधि छ, के गर्न नहुने छ, यसको बारेमा अलिकति प्रस्ताव दिनुहोस् न। हजुर, एकदम राम्रो प्रश्न। वास्तवमा मलमासको बिचमा अर्थात् मलमासभरि नै चाहिँ एउटा पुरुषोत्तम मास महात्म्यको वाचन गरिन्छ, त्यसको पाठ गरिन्छ, त्यसको कथा सुनिन्छ, पुरुषोत्तम भगवान्को पूजा गरिन्छ, र त्यसपछि गएर अन्तिम यसको हवन आदि गरेर समापन पनि गरिन्छ। यो व्यक्तिगत रूपमा पनि, घर घरमा पनि, समूहगत रूपमा पनि यसरी यसलाई चाहिँ गर्न सकिन्छ। यो पुरुषोत्तम महिना चाहिँ अब कुनै सूर्यले शुद्धि नगरेको हुँदा अत्यन्त दुःखी भएर भगवान् विष्णुसँग चाहिँ गएर उसले प्रार्थना गर्यो, रोयो करायो, अनि भन्नुभयो कि किन यसो गरेको त किन रोयो भन्दाखेरि म चाहिँ अशुद्ध भएँ, मलाई कसैले स्वीकार गरेन, त्यसरी हजुरसँग चाहिँ प्रार्थना गरेर आएको भनेर चाहिँ उसले भन्यो। भनिसकेपछि भगवान्ले ल मेरो नाम पनि एउटा पुरुषोत्तम हो, र पुरुषोत्तम भएकाले म त्यही रूपमा चाहिँ पुरुषोत्तमकै नामबाट तिम्रो नाम पनि रहनेछ, र यसमा गरेका चाहिँ पुरुषोत्तमसँग सम्बन्धित अनि त्यसपछि गएर मसँग सम्बन्धित गरेका कृत्यहरू अत्यन्त चाहिँ पवित्र हुनेछन् भनेर भनिदिनु भयो। अनि खुसी भएर आएर भगवान् पुरुषोत्तमले नै यो महिनालाई चाहिँ ग्रहण गरिदिनु भयो। त्यस कारणले यो पुरुषोत्तम महिनामा चाहिँ भगवान् पुरुषोत्तमसँग सम्बन्धित पूजाहरू, जपहरू, ध्यानहरू गर्नुभयो। यो विशेष कृत्य भयो। अब सामान्यमा जो हामी नित्य कर्महरू गरिरहेका छौँ, दैनिक चाहिँ हामी जुन पूजापाठहरू गर्दछौँ, दैनिकका नित्यका पाठहरू, नित्यका पूजाहरू, मन्दिरका, घरका, यी सबै कामहरू यसमा गर्न हुन्छ। त्यसै गरी नैवेद्यिक कर्महरू भए ती कर्महरू पनि गर्न हुन्छन्। अब बाँकी रहे जो काम्य कर्महरू हुन्छन्, विशेष गरेर अनुष्ठानको रूपमा नान्यमुखी गरेर सुरु गर्ने, अब अहिले त यो असोजको महिना भएकाले बिहा वर्तमानको प्रसङ्ग चल्दैन, तर अरू अरू महिना विवाह वर्तमान नहुने महिना पनि मलमास पर्छ, र त्यो त्यतिखेर चाहिँ मलमास परेको वर्षमा जहिले जहिले मलमास परेको महिनामा त्यतिखेर विवाह व्रत पनि हुँदैन, व्रतबन्ध पनि हुँदैन, चुडा हुँदैन, अनि यस्ता खालका कर्महरू हुँदैनन्, र सँगसँगै विशेष प्रकारका
अनुष्ठान करें कस्ता कर्मी तो भि इसमें जो जस्तो रवि सप्तमी भो मंगल चौथी भो यो को जो व्रत ली राखे अथवा दैनिक लेखा व्रत मासिक लेखा व्रत अथवा हप्ता हप्ता में लेखा व्रत ये व्रत इस निरंतरता दिन हो इसमें आरंभ रपन चाहे तो करना मिलेन शास्त्र ने बने भादा ती कु करें अत्यंत चाशो को विषय धेरैले यहाँ सो प्रश्न मलाई सोध्नु भएको कि यो नयाँ दुला दुलाईहरुले पनि बस्नु हुँदैन भन्ने पनि यो के हो गुरु भन्दा पनि यस्तो खालको प्रश्न आइराख्या छ र वास्तवमा जो नयाँ विवाहितहरु हुन्छन् उनीहरुको चाहिँ के हुन्छ भने धर्म कर्म गर्दाखेरि जोडिएर सँगै भएर गर्नुपर्छ त्यसैले विवाह गरेको त्यसैले अर्धो वैश भन्या छ जब विवाह गरिदैन त्यतिखेरसम्म चाहिँ मान्छे के हुन्छ आधा मात्रै हुन्छ भनेर भन्या हुनाले दुईटै भइसक्यो भने पूर्ण काम गर्नुपरो त्यसमा फलको कामना पनि गर्नुपरो सन्तानको कामना पनि गर्नुपरो भविष्यका लागि राम्रो सोच्नु पर्यो यी सबै काम गर्नका लागि चाहिँ मलमासमा चाहिँ त्यसमा गर्न हुँदैन दुई जना सँगै बस्नु हुँदैन भनेर चाहिँ एक महिना भरि यो मलमास भरि चाहिँ यसमा चाहिँ बार्नु पर्छ भनेर पनि भनेको हुनाले मलमासमा चाहिँ यी कृत्यहरू गरिदैन उनीहरू सँगै बस्नु हुँदैन। अब अर्को थप प्रश्न पनि यहाँ के गर्नु के आउँछ भनेदेखि अब यस्तो कोभिडको बेला छ कहाँ जाने माइती टाढा छन् घर टाढा छ यस्तो प्रश्न पनि आउँछ। अब यस्तोमा सम्भव भएसम्म घरमा अथवा आफन्तका कसैमा विश्वस्त मान्छे भए होला गएर बस्ने अब त्यस्तो विश्वस्त ठाउँ नभएदेखि चाहिँ अब एउटै घरमा पनि अलग अलग रूपमा चाहिँ बस्ने भनेर चाहिँ यस्तो शास्त्रले व्यवस्था गरेका छ। अब अलग एउटै घरमा बस्नु भन्ने त होइन पतिपत्नी अलगै भएर बस्नु भनेको हो त्यसो भन्दाखेरि अब त्यो सम्भव नहुने हुँदाखेरि अब बाह्रो त केही पर्यो भन्दाखेरि फेरि एउटै घरमा पनि अलग अलग भएर बस्ने अथवा कोठाको फरक हुन्छ कि यस्तो गरेर बार्नुपर्छ भनेर चाहिँ यसरी शास्त्रमा उल्लेख गरेको छ। यो चाहिँ पहिलो विवाह गरेको पहिलो वर्षका लागि अरू वर्षहरूलाई पनि त्यो निरन्तरता दिने कुरो पनि आयोग गरिरहेछ अर्को एउटा कुरा के सासूसँग पनि अलग हुनुपर्छ यो चाहिँ के हो शास्त्रीय विधि छ त्यसको चाहिँ के छ भन्दाखेरि अब त्यहाँ महिना छन् हरेक महिनाको होइन जस्तै एउटा श्लोक छ धर्मशास्त्रमा म त्यो श्लोक एकचोटि यहाँ हेरेरै भन्न चाहन्छु यहाँलाई पनि जानकारी होस् उद्वाहक प्रथमे सुचौ यदि बसेत भर्तु गृह कन्याका भनेको छ त्यसैलाई लिएर भनेको विषय हो कि विवाह गरेको पहिलो वर्षमा चाहिँ कहाँ कहाँ बस्नु हुन्छ कहाँ कहाँ बस्नु हुँदैन भन्ने त्यसको चाहिँ निर्णय छ। के छ भनेदेखि अब छेह मासमा चाहिँ बस्यो भनेदेखि आफूलाई नोक्सान हुने श्रीमतीलाई नि भनौँ न सँगै बस्दाखेरि ज्येष्ठ महिनामा बस्यो भनेदेखि जेठाजीलाई पिर गर्ने त्यसै गरी पुसमा गएर बसो भनेदेखि ससुरालाई पिर्ने अनि मलिन यो मलमासमा बसो भनेदेखि पतिलाई नराम्रो हुने नकारात्मक प्रभाव हुने अनि त्यसपछि गएर चैत्र महिनामा चाहिँ यदि बसो भनेदेखि फेरि पैत्र माइतमा बुवा भएको घरमा बस्यो भने फेरि बुवालाई पिर्ने भनेर चाहिँ यसरी भनेको छ। यी महिनामा चाहिँ यसले यस्तो व्यवस्था गरेछ तर तिनीहरूमा चाहिँ जसको जस्तो बुवा हुनुहुन्न चैत्रमा बस्नुभयो ससुरा हुनुहुन्न पुसमा बस्नुभयो अब पतिपत्तिको जस्तो कुरा आउँदैन त्यसैले पहिलो वर्षका लागि यो व्यवस्था गरेको त्यसैले मलमासमा श्रीमान श्रीमती एकै ठाउँ नबस्नु भनेको र महिना महिनाका फरकका नातासँग सम्बन्धित भएर फरक फरक सासूसँगको कुरो चाहिँ होइन सासू मलमासमा होइन पतिसँग कुरा हो मलमासमा चाहिँ पतिसँग चाहिँ सँगै नबस्नु भन्ने कुरा हो सासूसँग होइन। जस्तो यो मलमासको यो जुन चलिरहेछ यसमा हजुरले अघि पनि भन्नुभयो शास्त्रीय विधिले धार्मिक कुराहरूलाई त अनुष्ठान रोकिएको अवस्था पनि हो होइन यदा कदा अनुष्ठानहरू भएको यहाँले आवाज पनि उठाइरहनु भएको छ अनि यो अनुष्ठानको जुन अहिलेको प्रसङ्गकै बिचमा आउँदा पनि जस्तो धार्मिक कुराहरूले पनि एउटा नयाँ रूप लिँदै गएको छ अनि यो यो मलमासको बेलामा चाहिँ कस्तो किसिमको अनुष्ठान चाहिँ गर्न छुट्छ अब कस्तो भन्दाखेरि जस्तो पहिलेदेखि सुरु गरेका हुन्छन् अब जस्तो आइतबारका व्रतहरू अथवा चाहिँ यस्ता महिना दिन गर्ने वर्ष दिन गर्ने यस्ता चाहिँ क्रमशः जो व्रत लिइरहनु भएको छ तिनीहरू त नियमित प्रक्रियामा गइकन तिनीहरू गर्न हुन्छ। अब यतिखेर चाहिँ कुनै कुराको सुरुवात गरौँ भन्ने हो भने ती खालका कुराहरू चाहिँ गर्न भएन त्यस्ता खालका कुराहरू चाहिँ यो मलमासमा आरम्भ पनि हुँदैन समाप्ति पनि हुँदैन त्यसरी नयाँको सुरुवात त्यति मात्रै नभएर बिजनेस व्यापार का कुराहरू भए नयाँ चाहिँ सरकारी परिवर्तनका कुराहरू भए यस्ता कुराहरूमा पनि अलिकति ख्याल गर्नुपर्छ। अब यहाँ दुईवटा कुरा छ कि एउटा चाहिँ आस्तिक हो कि नास्तिक हो हामी त्यो एउटा धारलाई पहिले खेलाउनु पऱ्यो। यदि आस्तिक हो भने तपाईँ मलमासमा किन चाहिँ तपाईँको साइत गर्नुहुन्छ तिथि गर्नु त्यो नहुने कुराहरू गर्नुहुन्छ होइन यदि नास्तिकै हो भनेदेखि तपाईँ चाहिँ फेरि शिलान्यास आदिका यस्ता खालका कुराहरू जो धर्मसँग सम्बन्धित छन् ती किन गर्नुहुन्छ त्यसैले मलमासमा भने यदि तपाईँले आफूलाई कित्ता छुट्याएर यदि आस्तिक हो भने त्यसको नियमअनुसार निभार्नुपर्छ होइन अब मलाई विश्वास छैन भन्ने छ भने त्यसलाई तपाईँ कुनै पनि कुरा नगर्नुहोस् धर्मका कृत्यहरू देखाउने मात्रै नगर्नुहोस् किनभने अब जनता त चलाक भइसक्यो
भइसकेको छ नि सबैलाई थाहा हुन्छ। त्यसैले धार्मिक विधि गर्दाखेरि धर्मको आश्रय लिनुपर्छ। त्यहाँ तिथि पनि चाहिन्छ, साइत पनि चाहिन्छ, शुभ मुहूर्त पनि चाहिन्छ, गुरु शुक्र अष्टमा पनि गर्नु हुँदैन, मलमास पनि गर्नु हुँदैन। यी सबै कुरामा आफूलाई पहिले क्लियर बनाउनु पर्यो जसले जे काम गर्दै हुनुहुन्छ। त्यसैले चाहिँ के भने आफ्नो धर्मको प्रतिको जो आस्था हो त्यही अनुसार तपाईँ चल्नुहोस्, कसैले केही भन्दैन, त्यही कुरा हो। जब अर्को गुरु अस्त्रकै समयमा थियो, यस्तै मलमास जस्तै यस्तै ब्रोकिने समय नै थियो, जस्तो राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति जुन नेपाल सरकारको आफै मार्फतको अङ्ग पनि हो, तर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै संसद भवनको शिलान्यास गरिदिनु भयो त्यही बिचमा, होइन, त्यो बेला आवाज पनि उठ्यो यस्ता चिजहरू, जस्तो सरकार परिवर्तनदेखि सबै शुभ कार्यहरू नगर्नको लागि अहिले जुन कुरा सुल्झाइदिनु भयो, तर अब यो कुरा मानिएन भने के असर होला? होइन, मान्नेले त मैले पहिले नै भने, अब त्यो सरकारको मात्रै कुरा होइन, व्यक्तिको पनि कुरा हो। यो हामीले के बुझ्न पर्छ भने म कुन कित्तामा छु। आस्तिक कित्ता हो भने जस्तो यहाँले शिलान्यासकै कुरा उठाउनु भयो, हो भनेदेखि त तपाईँ मलाई शुक्र आस्थामा किन गर्नुहुन्छ? विश्वास छैन शिलान्यास गर्दा पूजा पाठ किन गर्नुहुन्छ? यो आवश्यकै छैन। तपाईँ सिधै जानुहोस्, गर्नुहोस्, चाहे त्यो जो भए पनि, है, यहाँ मन्त्री प्रधानमन्त्रीको कुरा होइन, व्यक्तिको पनि कुरा। हामी शिलान्यास गर्नु छ, घरको घर बनाउनु छ, अब घर बनाउनका लागि तपाईँ चाहिँ अब होइन मलाई धर्मतिर आस्था छ भने साहित्य हेर्नुहोस्, आस्था छैन भने त्यो कुनै त्यो धार्मिक कृत्य नगर्नुहोस्। मेरो त यही अनुरोध छ, यदि आफ्नो आफूलाई यदि आस्थिक बनाउनु भन्नुहुन्छ भने तपाईँलाई साहित चाहिन्छ, साहित्यमै सबै काम गर्नुहोस्, त्यो राजादेखि रङ्कसम्म सबैका लागि सामान्य हो। एकदम महत्त्वपूर्ण समय दिनुभयो। यो म योभन्दा पहिला जुन अब राजाको शासनकाल थियो त्यसमा मलमासको कतिको महत्त्व राख्ने गरिन्थ्यो? होइन, मलाई जहाँसम्म लाग्छ त्यो जुन शासन व्यवस्था थियो त्यतिखेरको व्यवस्थामा चाहिँ त्यहाँ साहित्यहरू हेरिन्थे, त्यहाँ किनभने निश्चित गरेका ज्योतिषीहरू पण्डितहरू, अनि त्यसपछि गएर जस्तो मङ्गलराज जोशी नि कति चाहिँ मतलब त्यहाँसम्मको हुनुहुन्थ्यो, त्यस गरेर नारायण गुरुज्यू बडा गुरुज्यू त्यहाँ व्यवस्था थियो, अनि त्यसपछि गएर नम्बरी पण्डितको पनि व्यवस्था थियो। त्यसले गर्दा त्यहाँ चाहिँ कुनै कुराहरू पनि के त्यो सचिव मार्फत चाहिँ त्यहाँ कुराहरू केही गर्न थाहा पाइयो भनेदेखि चाहिँ त्यहाँ रोक्ने अथवा त्यसलाई चाहिँ यस्तो हुँदैन भन्दाखेरि त्यो चाहिँ सुन्ने चलन थियो। अब अहिले चाहिँ धार्मिक सल्लाहकार छैन, अहिले अलिकति बिग्रिएको हाम्रो जुन एउटा राजतन्त्र पछिको अवस्था भनौँ, यसमा बिग्रिएको कुरा चाहिँ के हो भनेदेखि धार्मिक सल्लाहकारको कमी, जो सरकार चलाउनुहुन्छ, अनि त्यसपछि गएर यहाँ के गर्नुपर्छ भन्ने कुराहरूको त्यो जो सही ज्ञान नभएर पनि वास्तवमा उहाँहरूलाई अप्ठ्यारो परेको हो। त्यसैले एउटा राष्ट्र सञ्चालन गर्नेहरूले त्यो आफ्नो धार्मिक एउटा सल्लाहकार पनि चाहिन्छ, र त्यो धार्मिक सल्लाहकारको एउटा दुईवटासम्म सल्लाहकार भयो भने एउटा धर्मशास्त्रको पाठको चाहिन्छ, एउटा ज्योतिषको पाठको चाहिन्छ, त्यो भयो भने कमसेकम उहाँहरूले यो काम गर्नुहुन्छ भन्ने कुरामा क्लियर हुन्छ। वास्तवमा अहिले अन्यलको अवस्था हो, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने पनि थाहा छैन। जस्तो यहाँहरूले शिलान्यासको कुरा उठाउनु भयो, त्यति मात्र त्यतिखेर त त्यो सायद सूर्य श्राद्ध पनि परेको थियो, त्यसमा चौथी तिथि थियो, गुरु शुक्रको शुक्रको अस्तको बेला थियो, यस्तो अवस्थामा भएकाले त्यसले त्यो धेरै दिगो पनि भएन, किनभने त्यहाँ चाहिँ पछि गएर त त्यहाँको मलाई जहाँसम्म लाग्छ सायद त्यसै सिलसिलामै सभामुखी परिवर्तन गर्नुपर्ने स्थितिसम्म पनि आयो। यस्तो किनभने साहित्यको एउटा प्रभाव हुन्छ, हेर्नुहोस् के भनेको छ भने गणितात् ज्ञायते काल काले तिष्ठन्ति देवता भनेको छ। त्यसैले चाहिँ गणितद्वारा चाहिँ साहित्य निकालिन्छ, र त्यसमा चाहिँ जुन देवताको हामीले आराधना गर्छौँ उहाँ चाहिँ आएर टक्क बस्नुहुन्छ, त्यसलाई चाहिँ सहयोग गर्नुहुन्छ, नकारात्मक प्रभावहरू हटाइदिनुहुन्छ, र हामीले जतिसुकै गरे पनि समयभन्दा बाहिर गरेको कुराले साइडभन्दा बाहिरको कुराले फल दिँदैन, यस्ता खालका असरहरू देखिसकेका छन्। त्यस कारणले यो कुरालाई चाहिँ महत्त्व राखेरै पहिले पहिले दरबारतिर अथवा चाहिँ राजाको शासनकालमा पनि साइडको महत्त्व थियो, हेरिन्थ्यो र साइडमै कामहरू गरिन्थ्यो। अब मेरो जानकारी अब मेरो जानकारी भएसम्म केही कुराहरू अब अच्युत कोही हुँदैन छुट्या हुन सक्लान् त्यो मलाई थाहा छैन, तर सामान्यतया के भने त्यो व्यवस्था थियो। त धार्मिक जो सल्लाहकार हुनुहुन्छ उहाँहरूले त अधर्मका कुरा त गर्नु भएन, त्यसैले अहिले भइहाल्छ भन्ने हेरे त्यसैले सल्लाह दिनुहुन्थ्यो, र अहिलेको शासन प्रणाली चलाउनेहरूमा पनि यसको आवश्यकता छ। त्यो गर्यो भनेदेखि अवश्य पनि त्यो धर्मको वृद्धि पनि हुन्छ, सबैले सुख पनि पाउँछन्, प्रजा पनि सबैले सुखी पाउँछन्, जनताले पनि। मैले यति बेर यहाँसम्मको कुराकानीमा मैले केही सोध्न बिर्सेका कुरा, यहाँलाई लागिरहेको कुरा केही छ नि भनिदिनुहोस् न। अब यही हेर्नुहोस्, अहिले यो मलमासको समय छ, यसमा चाहिँ के गर्न हुने के नहुने कुराहरू छन्, ती गर्न हुने नहुने कुराहरूमा चाहिँ हामीले विचार गरेर नै गर्नुपर्छ। किनभनेदेखि समय अत्यन्त बलवान हुन्छ, साइत अत्यन्त बलवान हुन्छ, कसैले चाहिँ यस्तामा चाहिँ धेरै कुराहरू चाहिँ सोध्नुहुन्छ, के गर्न हुन्छ के गर्नु हुँदैन, र ती गर्न हुने कुराहरूलाई जो शास्त्र छ, किनभनेदेखि हामीसँग जो हाम्रो त के भनेदेखि जो हाम्रो शास्त्र छ त्यो धर्मशास्त्र छ, धर्मशास्त्रले फेरि त्यो धर्मशास्त्रको पालन गरेर हाम्रा चाहिँ
पुर्खाहरूले त्यसलाई चाहिँ प्रमाणित गर्नुभएको छ। त्यसैले हामी सन्तति भएकाले यसको निरन्तरता नै हाम्रो कर्तव्य। त्यसैले हामीले मलमासमा गर्न नहुने कुराहरू विचार गरेर मात्रै गर्नुपर्छ। त्यसैले चाहिँ विचार गर्न सकिएन भनेदेखि अनि फेरि यसले फेरि हानि नै गर्छ। यिनी कुराहरू खासमा समय र सन्दर्भका लागि हाम्रो तर्फबाट धन्यवाद। हजुर नमस्कार, धन्यवाद। ठिक भयो नि? ठिक छ, ठिक छ।